प्रदेश काङ्ग्रेस कमिटी अध्यक्ष अधीर रञ्जन चौधरीसित हालैमा कालेबुङ जिल्ला काङ्ग्रेसको एउटा प्रतिनिधि टोलीले भेट गरेर पहाड़को स्थायी राजनीतिक समाधानबारे कुराकानी गरेको जानकारी आज सुरेन्द्र पारेख अनि पूर्व छिरिङ भुटियाले दिएका छन्। भेट अवधि आफूहरूले पहाड़को स्थायी राजनीतिक समाधानको माग राख्दै छैटौं अनुसूचीको कुरा उठान भएको पनि उनीहरूले बताएका छन्। नमस्ते पत्रकार साथीभाइहरूलाई, है मेरो नाम चाहिँ फुलकु छिरिङ भुटिया, है म चाहिँ डिस्ट्रिक्ट युथ कङ्ग्रेसबाट आज तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ 14 तारिक सेप्टेम्बरको दिन चाहिँ आर्जिकल मेडिकलको जुन चाहिँ केस भएको थियो त्यसको हामीलाई चाहिँ अधीर रञ्जन चौधरीजीले चाहिँ हामीलाई निम्ताउनु भएको सिलगढीमा, र त्यो रेली हुनु अगाडि चाहिँ हामी चाहिँ उहाँसँग बस्यो, उहाँसँग हाम्रो वार्ता भयो उहाँसँग। विषय चाहिँ के लिएर हुन्छ, सिक्स सेड्युलको विषय लिएर, र सिक्स सेड्युलको विषय लिएर कुरा हुँदाखेरि चाहिँ हाम्रो लामो समयसम्म कुरा भयो। अन्त उहाँले चाहिँ भन्नुभयो हाम्रो आफ्नो एउटा गभर्मेन्ट फर्म भएपछि चाहिँ उहाँले चाहिँ उहाँको अगुवाईमा चाहिँ हामीलाई चाहिँ सिक्स सेड्युल चाहिँ दिलाउ है, र त्यस पश्चात अन्त यहाँनिर हेऱ्यो भने भोलिको दिनमा है 22 तारिक महिला कङ्ग्रेसको चाहिँ तपाईँको कन्फरेन्स हुँदैछ है, त्यसमा पनि हामी कालिम्पोङ डिस्ट्रिक्टबाट महिलाहरूलाई पठाउँदैछ हो। अन्त यो चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ सर्टिफिकेटहरू पनि इस्यु गर्दैछ, अन्त बाहिरबाट अब नेसनल प्रेसिडेन्ट पनि आउनुहुन्छ महिला कङ्ग्रेसको, र त्यसमा चाहिँ सिग्नेचर पनि हुन्छ महिला कङ्ग्रेसको अल्का लाम्बाजीको है। र अझै एउटा कुरा चाहिँ के भन्नु थियो भने चाहिँ बिजेपीको लिडर अब अहिले हेर्दाखेरि बिजेपीले कस्तो खालको राजनीति गर्दछ भने ठाडै गुन्डागर्दी गर्दछ क्या। अब अस्ति बिजेपीको लिडर दिल्लीमा है धर्मेन्द्र सिंह भन्ने मान्छे दिल्लीको लिडर होइन, उहाँले चाहिँ के भन्यो भने चाहिँ राहुल गान्धी है तिम्रो पनि त्यस्तै हस्र हुन्छ जस्तो तिम्रो बोजूको भयो, तर यसमा चाहिँ हामी घोर विरोध गर्छौँ किनभने राहुल गान्धीलाई त हामीले त एउटा हाम्रो नेता हो राहुल गान्धी, तर यसमा चाहिँ हिल्सको कङ्ग्रेसहरू पनि चुप बस्ने चाहिँ छैन। म यति नै भन्दै मेरो आफ्नो वक्तव्यलाई यति नै थाहा छ। यो 14 तारिक सेप्टेम्बरको दिन मेरियट होटलमा कालिम्पोङ कङ्ग्रेसको विशेष कार्यकर्ताहरू पदाधिकारीको एउटा टोली गएर प्रदेश कङ्ग्रेस अध्यक्ष सम्माननीय अधीर रञ्जन चौधरीजीसँग भेट गर्यो र उहाँसँग निकै गहिराईसँग कुराकानी भयो। सबभन्दा पहिला सङ्गठनात्मक कुरा हामीले उहाँसँग गर्यो, उहाँहरूले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो कि पहिला पहाडमा कङ्ग्रेसको बडा राम्रो सङ्गठन थियो र अहिलेको जुन राजनीतिक स्थिति छ त्यसमा स्थानीय दलहरू बिस्तारै बिलाउँदै जाँदैछ र उहाँको मुद्दा राजनीतिक मुद्दा जुन चाहिँ छ त्यो हराउँदै जाँदैछ, तपाईँहरू सङ्गठनलाई बलियो बनाउनुहोस् र पुरानो जति पनि कङ्ग्रेसको कार्यकर्ता नेताहरू छ र नयाँ अहिले जुन न्यू जेनेरेसनमा जुन चाहिँ राहुल गान्धीलाई कङ्ग्रेसको रीतिनीति मन पराउने पढा लेखा नानीहरू छ उहाँहरूलाई जुन चाहिँ छ सङ्गठनभित्र ल्याउनुहोस् भन्ने उहाँले निवेदन गर्नुभयो। हामीले पनि उहाँलाई एकदम आश्वासन दिनुभयो भयो कि हामी हाम्रो भरमग्दुर कोसिस गरेर पार्टीको सङ्गठनलाई पर्वतीय क्षेत्रमा जुन चाहिँ पुरानो लेगेसी पार्टीको थियो त्यो फर्काएर ल्याउने कोसिस हामी गर्छौँ भनेर हामीले पनि उहाँलाई बिन्ती गरेर हात जोडेर आश्वासन दियो। सबै साथीहरूको यो हामीले एक्लै दिएको न पुरा डेलिगेसनको सबै साथीहरूको यो भनाइ थियो। र अब आयो जुन चाहिँ छ भविष्यको यहाँको राजनीतिक समाधानको कुरा जुन चाहिँ छ, हिजोको दिन पनि हाम्रो रिक्वेस्टमा उहाँले इभिन लोकसभामा पनि सिक्स सेड्युलको कुरा उठाइदिएको थियो र उहाँको अगुवाईमा 26 दिसम्बर
2023 को दिन दार्जिलिङ को विभिन्न दल को नेता हामीसँग गएर राहुल गान्धीजीलाई 10 जनपथमा भेटेको थियो। त्यसमा महेन्द्र छेत्रीजी पनि हुनुहुन्थ्यो डिएनएलएफको तर्फबाट, सिपिआइएमको पुरानो जोनल सेक्रेटरी बसेको प्रकाश सुब्बाजी पनि हुनुहुन्थ्यो, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डजी पनि हुनुहुन्थ्यो र भारतीय गोर्खा परिसङ्घको त्यति बेलाको अल इन्डियाको प्रेसिडेन्ट मुनिस तामाङजी पनि हुनुहुन्थ्यो र कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो यहाँ पर्वतीय क्षेत्रको सिनियर मोस्ट सदस्य शान्ति कुमार शर्माजी, म स्वयं पनि त्यो प्रतिनिधि टोलीमा थियो र भर्खरै 26 नोभेम्बरको दिन टाउन हलमा कङ्ग्रेस जोइन गरेको विनय तामाङजी पनि त्यो टोलीमा हुनुहुन्थ्यो र हामीले राहुल गान्धीसँग पनि राजनीतिक समाधानको निम्ति यो क्षेत्र या यो क्षेत्रको जुन चाहिँ राजनीतिक समस्या छ त्यसको समाधानको निम्ति हामीले विस्तृत रूपमा कुराकानी राख्दाखेरि कतिवटा कुरा हाम्रो राहुल गान्धीजीले मानिलिनु भएको छ। तर आज चुम्कि भारतीय जनता पार्टीको नरेन्द्र मोदीजीको नेतृत्वमा यो थर्ड टाइम सरकार बनेको छ र उहाँ साथीहरूले भारतीय जनता पार्टीको साथीहरूले अगर आजको दिन केही ल्याउनु सके भने यो क्षेत्रको राजनीतिक समस्याको समाधान गर्नु सके भने हामी उहाँहरूको स्वागत गर्छौँ र उहाँहरूले केही न केही कौशली ल्याएर पर्वतीय क्षेत्रको जनतालाई दिएको हुनुपर्छ। नत्र हाम्रो जुन दिन सरकार आउँछ कङ्ग्रेसको नेतृत्वको जुन दिन दिल्लीमा सरकार आउँछ, हिजो अस्ति 14 तारिकको दिन अधीर रञ्जन चौधरीजीले हामीलाई यो आश्वासन दिएको छ कि अस्ति पनि तपाईँहरूले भनेको कुरा जुन चाहिँ चा बगानको श्रमिकहरूलाई 5 डेसिमल राज्य सरकारले जमिन दिने कुरा गरेको थियो, उहाँले एउटा चिठी पठाउँदाखेरि कि यो म लोकसभामा उठाउँछु भने राज्य सरकारले आफ्नो आदेशलाई फिर्ता लियो। उहाँले हामीले को हाम्रो रिक्वेस्टमा 6 सेड्युलको कुरा उहाँले इभन लोकसभामा पनि उठाइदिनु भयो र यहाँको राजनीतिक समस्याको समाधानको निम्ति अधीर रञ्जन चौधरीजीले हामीलाई पुरा पुरा समर्थन गर्ने र उहाँले हाम्रो समस्याको नेतृत्व गरेर माथि हाई पार्टी हाईकमान्डसँग भेटाउने उहाँले जिम्मेवारी लिएको छ। म कालिम्पोङ कङ्ग्रेसको तर्फबाट श्री अधीर रञ्जन चौधरीजीलाई मुरी मुरी धन्यवाद टक्राउँछु कि उहाँले यति ठुलो आश्वासन दिनुभएको छ कि दार्जिलिङ पर्वतीय क्षेत्रको नेतृत्व दार्जिलिङको समस्याको लागि उहाँले गरिदिने भएको छ र यो यति तपाईँलाई जानकारी दिँदै पत्रकार साथीहरूलाई धन्यवाद जनाउँदै म तपाईँहरूको जुन सहयोग यो सानो पार्टी आजको दिन पर्वतीय क्षेत्रमा कङ्ग्रेस एउटा दुर्बल छ यो पनि हामी एक्सेप्ट गर्छौँ। पर्वतीय क्षेत्रमा अल इन्डिया लेभलमा दुर्बल कहीँ पनि छैन, यहाँ हामी अलिकति अहिले दुर्बल छौँ र तपाईँहरूको जुन सहयोग पत्रकार साथीहरूको जुन सहयोग हामी लगातार पाउँदैछौँ त्यसको लागि पार्टी तपाईँहरूलाई पुरा कङ्ग्रेस पार्टीको तर्फबाट म पत्रकार साथीहरूलाई धन्यवाद टक्राउँछु। जय हिन्द, वन्दे मातरम्। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ, सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800866855।